प्रस्तुत छ 2079 साल कार्तिक 11 गते शुक्रबार, तदनुसार 28 अक्टोबर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं प्रेम प्रणय र सांसारिक सुखका दाता शुक्र ग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शितनिभ प्राची मुख पूर्व दिक् पञ्चाङ्गो वृषपस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः। इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपुः। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलम्। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलम्। शुक्र ग्रहको माङ्गल्य श्लोक गाइएको यस श्लोकको अर्थ हुन्छ, सेतो रङ भएका वृष तुला राशिका मालिक गोचरमा नौ र पाँचौँ स्थानमा शुभ फल तथा दोस्रो र छैठौँ अनि दशौँ स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 11 गते, तदनुसार 28 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल तृतीय तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान प्रविधि प्रेम भाव दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल कम्प्युटर मोटर वाहन जस्ता आधुनिक उपकरण शैया सजावटको काम रूप सौन्दर्य सम्बन्धी काम गीत सङ्गीत अभिनय कस्मेटिक सामग्री गरगहना सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम पार्टी भोज भतेर उत्सव आदि कार्य बैङ्किङ जग्गा जमिन घर घडेरी गाई भैँसी कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र इष्ट देवता माता दुर्गा वा लक्ष्मी शुभ दिन शुक्रबार सहयोगी दिन बुधबार र शनिबार अशुभ दिन बिहिबार शुभरत्न हिरा वा ओपल अशुभरत्न पुष्पराज
शुभ रंग सेतो अशुभ रंग पहेलो शुभ अंक दुई छ र सात अनि अशुभ अंक नौ हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशि को चंद्रमा हस्ता नक्षत्र शनिवार पूर्णातिथि अर्थात पंचमी दशमी पूर्णिमा र अमावस्या तिथि वृष लग्न र दिन को चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशि को चंद्रमा शतभिषा नक्षत्र बिहीबार रिक्ता तिथि अर्थात चौथी नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिन को चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादी शुभ कार्य लामो दूरी को यात्रा र युद्ध लडाईँ झगडा आदि में घात को विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैं सधैं प्रयोग हुने विवरण हो, तर मैले यस राशिफल में प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषता वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजका साथमा हीरा रत्न सुगन्धित द्रव्य अर्थात् सेन्ट वा परफ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अनुराधा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बल प्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अतः आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल कार्तिक 11 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर महिनाको 28 तारिक, साके 1944 नेपाल सम्बत 1143, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज वैनायकी श्री गणेश चतुर्थी व्रत, सूर्य षष्ठी, छठ व्रत आरम्भ। छठ पर्व अन्तर्गत पहिलो दिन नहाय खाए। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, वस्त्राभरण गुन्यु चोलो वा नयाँ लुगा लगाउन, द्रव्य प्रयोग गर्न, डेरा सर्न, फणिचक्र, चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछला अथवा तृतीया तिथि दिउँसो 12:28, त्यसपछि चतुर्थी तिथि। अनुराधा नक्षत्र दिउँसो 1:27, त्यसपछि ज्येष्ठा नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। सौभाग्य योग बिहान 7:54, त्यसपछि शोभन योग। भोलि बिहान 5:11 अन्तिममा अतिगण्ड योग। योग टुटेको दिन सुरुमा घरकरण, दिउँसो 12:28, त्यसपछि वणिजकरण। मध्यरात्रि पूर्व 11:30 अन्तिममा विष्टि अर्थात् भद्राकरण। भद्राको बास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय। दिउँसो 12:28, त्यसपछि नैऋत्य। बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्य मृत्युबाण। दिउँसो 10:09, त्यसपछि अग्निबाण। काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:12, सूर्यास्त 5:21, चन्द्रोदय बिहान 8:13, चन्द्रास्त बेलुका 7:19। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:58 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट 1:58 बिहान 7:43 जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट बिहान 7:43 दिउँसो 1:27 जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट दिउँसो 1:27 बेलुका 7:07 जन्मेका बालबालिकाको नाम नो अक्षरबाट बेलुका 7:07 मध्यरात्रिपछि 12:47 जन्मेका बालबालिकाको नाम य अक्षरबाट मध्यरात्रिपछि 12:47 भोलि बिहान 6:28 जन्मेका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुन्छ। यो ई भनेको यलाई रसोईकार अर्थात् बुढोजेलाई वायुमात्रा हो।
आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आज दिउँसो 1:27 ज्येष्ठ नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 10:23 11:47 यमघण्ट दिउँसो 2:34 3:57 गोलिककाल बिहान 7:36 8:59 रोगबार बेला दिउँसो 1:10 2:34 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:24 12:09 शुभबार बेलाको दिउँसो 11:47 1:10 अमृतबार बेलाको बिहान 8:59 10:23 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 12:28 इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि छठ पर्व अन्तर्गत दोस्रो दिन खरना सामा चकेवा पर्वको प्रारम्भ हुने दिन अन्तर्राष्ट्रिय इन्टरनेट दिवस पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्रकुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात नै वृश्चिक राशिमा चन्द्रमा रहनेछ। आजको सूर्योदय कालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिस्तर, पञ्चम भावमा मीन राशिमा बृहस्पति, छैठौँ भावमा मेष राशिमा राहु, सातौँ भावमा वृष राशिमा मङ्गल तथा बाह्रौँ भावमा तुला राशिमा सूर्य बुध शुक्र र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुनसक्छ। व्यावसायिक जीवनको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु ठिक हुन्छ। नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुने खतरा देखिन्छ। विदेशी प्रयोजनको काममा पारिवारिक वातावरण राम्रै छ। रोक्यो धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्दै तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भने होस राख्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्ने छ भने पनि आज र भोलि यी दुई दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन तर गरिआएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिनुपर्ने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ।
आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि मनज्ञ धन लाभ भनेर लटरी चिट्ठा र उपहार नै पाउन सकिने सुन्दर दिन हो। अतः दीर्घकालिक आनन्द बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुनेछ। हाँके ताके काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धनमा कसिने बेला हो। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। प्रणय भाव अर्थात् सातौँ घरमा चन्द्रगोचर रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। सेवामूलक काम छ भने व्यस्त रहनुपर्ने समय छ। तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख मन रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह बढ्न सक्छ। गृहिणीहरूका लागि आन्तरिक तीर्षणाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनु लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। राशि स्वामी शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अतः आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेसागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहङ्कार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापारीको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसिटिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको योग बनेको समय छ। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ। तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बिच तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा पढाइमा परिश्रम गरेअनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नाग देवता भ्यो नमः नागहरूको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि मौन रहनु नै प्रेम विजय र सुखको प्रतीक हो भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। नेतृत्व कौशल र चमत्कारिक कामका माध्यमबाट आफ्नो सर्कलमा इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। कुनै विषयमा पुरस्कार समेत हात पार्न सक्नुहुन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका खटपटलाई हल गर्न सकिनेछ। गोप्य भेटघाट र विशेष गतिविधिमा सहभागी हुने तथा ज्ञान हासिल गर्ने दिन हो। गोपनीय रहेको प्रेम सम्बन्ध, भेटघाट र साझेदारीका सम्बन्धलाई उजागर गरिनेछ। व्यक्तिगत स्वास्थ्य र दैनिक जीवनचर्याका बारेमा अझ बढी संवेदनशील बन्नुहोला। विद्यास्थानमा चन्द्रमा रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापार बट्टाको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सेवामूलक काम छ भने कल्पना र भावनामा मन रुमल्लिन सक्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु वा नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। वैदेशिक प्रयोजनका काममा जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम ज्ञान मुद्रायै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यावहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त व्यावहारिक कारणले कारोबारमा बाधा हुनसक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गे लाभ पाउने समय हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा व्यावसायिक विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। विदेशी प्रयोजनको काममा सज्जन, विद्वान र भद्र बल आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्ने पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सँगी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी, साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लक्ष्य र उद्देश्य बिना गरेको प्रयास व्यर्थ हुनसक्छ। अत सबैभन्दा पहिले आफूले के गर्ने हो भन्ने राम्रो जानकारी बटुलेर अघि बढ्नुपर्छ। हरेक काममा सफलता प्राप्त गर्न सकिनेछ। आफ्नो क्षमता देखाएर गुरुजन र अभिभावकबाट स्याबासी बटुल्ने समय हो। मानसिक एकाग्रतामा कमी आउने भएकाले शिक्षा क्षेत्रमा कमजोरी देखिनेछ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राका लागि राम्रो समय छ। कुनै प्रशासनिक वा कानुनी बाधा छ भने अनुभवी र जानकारको मद्दत लिएको जाति हुन्छ। सानोतिनो विवादको योग छ। जिम्मेवारीबाट टाढिनु ठिक हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आत्मविश्वास र दृढ इच्छा शक्तिको उदय हुनेछ। लगनशील बन्न तथा कडा परिश्रम गर्न प्रेरित भइनेछ। तपाईँको हर्षित मनोवृत्तिले आफ्ना वरपरका व्यक्तिलाई आकर्षित तुल्याउनेछ। त्यसैले आज फ्लर्ट गर्नुहोस्, रमाइलो गर्नुहोस् र नयाँ साथीहरू बनाउने प्रयास गर्नुहोस्। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। त्यसैले नयाँ प्रयासका लागि आजको दिन उत्तम समय ठहरिनेछ। यो समृद्ध र लाभदायक समय हो।
जसमा नयाँ आयामहरू पत्ता लगाउन सकिनेछ। तर याद गर्नुहोला, तपाईँको ऊर्जा सही र सकारात्मक दिशामा जानुपर्छ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र शिवको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापार वा कारोबार गर्नका लागि साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। सेवामूलक काम छ भने कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको कुनै विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचारको प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगै साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोऱ्याउन सके लाभ उठाउन सक्नुहुन्छ। नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घराइसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। आफन्त वा चेलीबेटीका निमित्त लगानी बढाउन सकिने तथा धन खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना देखिन्छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो। किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यवसायीहरूका लागि नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अतिरिक्त धन प्राप्त हुनाले शोक पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसिटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ। तर खर्च हुन सक्ने समय भएकाले गोजी दरो बनाउनु ठिक हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सु अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्। सफलता पाउन सक्नुहुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको
हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय पनि हो। प्रेम जीवनमा घुमघाममा जानेर मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुनसक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। तर आज तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत मन भावनामा बहन सक्छ। घरिघरि एक रोपन पनि देखा पर्नेछ। पुराना र रोकिया काम पुरा गर्न धेरै समय लाग्न सक्छ। परिश्रम र कर्तव्य पालनाका कारण फुर्सद पाउन गाह्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय निकाल्न सकिँदैन। योजनाअनुसार काम गर्न नसकेकाले आफ्नो कमजोरीप्रति चिन्तित बन्ने दिन हो। तर विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै भविष्यका लक्ष्यहरू निर्धारण गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। सकेसम्म बजेटलाई सन्तुलित बनाउँदै आज धन सम्पत्तिलाई सञ्चय गर्नु ठिक हुन्छ। मानसिक र शारीरिक रूपले सक्रिय हुन सके तपाईँलाई हरेक प्रयासमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व। इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचक्राइ गर्नु हुँदैन। व्यापारीको कुरा गर्दा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ, त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्बल लिनु राम्रो होइन। विदेशी प्रयोजनको काममा धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरभित्रका समस्यामा रुमल लिनुपर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अप्नाउनु आवश्यक देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवस्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले होस राखेर चल्नुपर्ने समय छ। नत्र सानो त्रुटिका कारण खर्च बढ्ने समय हो। अल्छी बनेर बेकामै भएमा बन्ने लागेको काममा पनि विघ्न पर्ने दिन हो। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट नै धोका हुन सक्छ। अदालती वा प्रशासनिक काम छ भने समस्या बल्झिनेर ढिला सुस्ती हुने दिन हो। ट्याक्टिस र कानुनी दाउपेचमा पछि हटेको जाति हुन्छ। व्यवसायहरूले पनि हिसाब किताब र खातापाता ठिकसँग राख्नुपर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उघार्न सकिने राम्रो समय छ। आम्दानीको वैकल्पिक मार्ग के हुनसक्छ भनी गोत्लिने समय हो। पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झेर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल मिल्नेछ। युवाहरूको सक्रियता देखिने, कुनै पनि काममा संलग्नता जनाउँदा प्रतिष्ठा र सम्मान बढ्दै अनुकूलता देखिन्छ। स्थिर क्षेत्रमा लगानी गरेमा लाभ हुनेछ। आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। अत माया प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापार भट्टाको कुरा गर्दा घर जग्गा व्यवसायले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। सेवामूलक काम छ भने वरिपरि शत्रुको चङ्गोल हुनसक्छ। तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा
आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। पढाइ लेखाइको क्षेत्रमा दाजुभाइ र बन्धुबान्धवका बिचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामका माध्यमबाट फाइदा लिने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अल्छी लाग्दो समय छ। तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ। तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले क्यारियर र व्यक्तित्व विकासका निमित्त गोत लिने तथा चिन्तन गर्ने समय हो। आफूले सोचे जस्तो परिस्थिति र वातावरण नपाउनाले दिमागमा बोझ बढ्नुका साथै चिन्ता समेत थपिन सक्छ। कामका सन्दर्भमा शक्तिशाली र प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्ने दिन हो। चुनौती र समस्या जे जस्तो भए पनि आज हिम्मत र साहसका साथमा काममा लगनशील बन्नुपर्छ। मन एकाग्र बनाएर कर्मशील रहँदा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्ने सङ्केत छ। कार्यक्षेत्रमा हाकिमको र घरमा पिताजीको अनुसरण गर्दा जाति हुन्छ। कर्मका माध्यमबाट अर्काको विश्वास जित्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान नारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भार्गवाय नमः, भाग्यस्थानको मालिक शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापार वा कारोबार गर्नेका लागि धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सेवामूलक काम छ भने कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुःखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्टदेवता श्री हनुमानजी,
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज भाग्यस्थानको मालिक मङ्गल ग्रहको मन्त्र ओम भूमिनन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दैथ्यौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा निकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो गण्डकी र लुम्बिनी प्रदेश लगायत यसभन्दा पूर्वमा पर्ने पहाडी भूभागमा आंशिक बदली रहने तथा अन्य भूभागमा कतै आंशिक बदली त कतै आकाश सफा रहने सङ्केत छ। यसको प्रभावले देशको पूर्वी पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको अनुमान गर्न सकिन्छ। परे राति पनि प्रायश देशको सबै पहाडी क्षेत्रमा आंशिक बदली रहनुका साथै बाँकी क्षेत्रमा फाटफुट बादल देखिनुका साथै आकाश सफा रहने सम्भावना छ। साथै भरे राति पनि पूर्वी र मध्य पहाडी क्षेत्रका कुनै कुनै स्थानमा हलुका वर्षाको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।